नमस्कार। आजको प्रेसको आजको समाचारमा स्वागत छ। म सृष्टि विष्ट। अब समाचार विस्तारमा। काठमाडौँबाट फोहोर फाल्नका लागि बञ्चरे टाढा गएका गाडीलाई स्थानीयले अवरोध गरेपछि प्रहरीले बल प्रयोग गरेको छ। सोमबार मात्रै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, उपमेयर सुनिता डङ्गोल, सहरी विकास मन्त्री रामकुमारी झाँक्री र बञ्चरे डाँडाका जनप्रतिनिधिबीच फोहोर फाल्ने विषयमा सहरी विकास मन्त्रालयमा सहमति भएको थियो। तर आफूहरूलाई सहमति स्वीकार्य नभएको भन्दै मङ्गलबार बिहानैबाट बञ्चरे डाँडाका केही स्थानीय प्रदर्शनमा उत्रिएका थिए। सहमति अनुसार फोहोर फाल्न दिनका लागि प्रहरीले बारम्बार आग्रह गर्दा समेत अटेर गरेर उल्टै प्रहरीमाथि जाइ लागेपछि बाध्य भएर बल प्रयोग गर्नु परेको प्रहरीले जनाएको छ। प्रहरी र प्रदर्शनकारी बीचको दोहोरो झडपका कारण दिनभर जसो बञ्चरे डाँडा क्षेत्र तनावग्रस्त भएको थियो। प्रदर्शनमा उत्रिएका मध्ये केहीलाई प्रहरीले नियन्त्रणमा समेत लिएको जनाएको छ। यसैबीच बञ्चरे डाँडामा फोहोर फाल्ने विषयलाई लिएर प्रहरीले स्थानीयवासीमाथि बल प्रयोग गरेको भन्दै स्थानीयले चर्को विरोध जनाएका छन्। आफूहरूको भावना विपरीत काठमाडौँमा जनप्रतिनिधिहरूले सहमति गर्ने र त्यसको विरोध गर्दा बल प्रयोग गर्ने कार्य लोकतन्त्र विपरीत भएको उनीहरूको भनाइ छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले यसअघि फोहोर फाल्ने क्रममा कहिले पनि बल प्रयोग नगर्ने बताए पनि आफ्नो बोलीमा एक साता पनि नटिकेको उनीहरूले आरोप लगाएका छन्। बालेन शाहले केही दिन अघि बञ्चरे डाँडा पुगेर स्थानीयहरूसँग छलफल गर्ने क्रममा पनि त्यहाँ विवाद भएको थियो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले काठमाडौँको फोहोर व्यवस्थापनका लागि सहरी विकास मन्त्री रामकुमारी झाँक्री र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले महत्त्वपूर्ण काम गरेको भन्दै प्रशंसा गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै थापाले काठमाडौँका सडक फोहोरले पुरिन लागेको बेला मन्त्री झाँक्री र मेयर शाहले गरेको प्रयत्न सकारात्मक भएको बताएका हुन्। तर फोहोर व्यवस्थापनका लागि सम्झौता भएपछि पनि मङ्गलबार अवरोध भएको खबर आएको भन्दै उनले यसको दीर्घकालीन समाधानका लागि पहल गर्नुपर्नेमा जोड दिएका छन्। काठमाडौँ र वरपरको सडक फोहोरले पुरिन लागेको छ। यसको व्यवस्थापनको मूल जिम्मेवारी कानुन त सहरी विकास मन्त्रालय र काठमाडौँ महानगरपालिकाको। यो दुवै ठाउँमा अहिले नयाँ नेतृत्व आएको छ। त्यो अहिलेको नेतृत्वको कारणले गर्दा यस्तो भएको कदाचित होइन। योभन्दा अगाडि यी ठाउँहरूको नेतृत्व गर्नेले उपयुक्त समय उपयुक्त कामहरू नगरिदिएको हुनाले गर्दा अहिले समस्याको चाङ लागेको छ। अहिले सहरी विकास मन्त्रालय र काठमाडौँ महानगरपालिका दुवैको नेतृत्वले प्रशंसायोग्य काम गरिराख्नु भएको छ, पहलकदमी लिइराख्नु भएको छ। यसकै परिणाम हिजो मात्रै एउटा समझदारी भएको छ र फोहोर उठ्न थाल्यो भन्ने एउटा सुखद समाचार हामीले पायौँ पनि। तर आज बिहानबाट फेरि फोहोर उठ्ने कुरा लाने कुरा बन्द भएको छ। केही बेर अगाडि बल प्रयोग पनि भएको छ। म सामान्य सभाको महोदय मार्फत मान्य सहरी विकास मन्त्रीलाई यहाँ आएर सदनलाई जानकारी गराउनको लागि आग्रह गर्न चाहन्छु। के गर्यो भनेर सवाल जवाफ गर्नको लागि होइन, समस्या कहाँनिर पर्यो त्यो गाँठो फुकाउने कुरामा हामी मद्दत गर्न चाहन्छौँ। मद्दत कहाँनिर गर्न सकिन्छ भन्ने थाहा पाउनलाई। सरकारले हप्तामा दुई दिन सार्वजनिक बिदा गर्ने निर्णय खारेज गरेको छ। मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्न मङ्गलबार आयोजित पत्रकार सम्मेलनमा गृहमन्त्री बालकृष्ण खाँडले शिक्षा र स्वास्थ्यमा व्यावहारिक नदेखिएकाले हप्तामा दुई दिन सार्वजनिक बिदा दिने निर्णय खारेज गरेको जानकारी दिए। यो बिदा चाहिँ नि हामीले परीक्षणको रूपमा लागू गरेका थियौँ र खास गरेर शिक्षा स्वास्थ्य लगायत कतिपय क्षेत्रमा तत्काललाई व्यावहारिक नदेखिएका कारणले यो निर्णयलाई फिर्ता लिएको छ। युवा सङ्घ नेपालले सहरी साधनको इम्बोस नम्बर प्लेट जडानमा सर्वसाधारणलाई अस्वाभाविक दबाब दिएको भन्दै काठमाडौँमा प्रदर्शन गरेको छ। युवा सङ्घ नेपालले काठमाडौँको बानेश्वर स्थित यातायात व्यवस्था विभाग अगाडि इम्बोस नम्बर प्लेट खारेज हुनुपर्ने भन्दै विरोध प्रदर्शन गरेको हो। सहरी साधनको इम्बोस नम्बर प्लेटमा दबाब दिएको र उक्त नम्बर प्लेटको अत्याधिक मूल्य विरुद्ध प्रदर्शन गरेको युवा सङ्घले जनाएको छ। प्रदर्शनमा सहभागीहरूले इम्बोस नम्बर घोटाला हो, इम्बोस नम्बर चाहिँदैन लगायतका प्लेट कार्ड प्रदर्शन गरेका थिए। प्रदर्शनका क्रममा उनीहरूले सरकारी सवारी साधनलाई रोक्न खोजेपछि प्रहरीले लाठीचार्ज गरेको थियो। इम्बोस नम्बर प्लेट जडानका विषयमा तीव्र आलोचना
कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2120 पीसीआर परीक्षणका क्रममा 7 जना र 1256 एन्टिजेन परीक्षणका क्रममा 21 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण मंगलबार पनि कसैको मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 9 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,67,154 जना निको भएका छन्। हाल नेपालमा 107 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। हवस् त, आजको प्रेसको आजको समाचार अहिलेलाई यति नै। पलपलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि हामीलाई हेर्दै गर्नुहोला। नमस्कार। त गर्नुपर्छ कि मन्त्रालय कुन मन्त्रीलाई गराउनु पर्छ कि म गइरहेको छु त प्रधानमन्त्रीकोमा गए आएको 4 दिन भयो प्रधानमन्त्रीकोमा यही कुरा लिएर गएको छु मन्त्रीकोमा यही कुरा लिएर गएको छु कि नजा भन्नु नजा भन्नु कामै नगर भन्नु ए बाबा 5 वर्ष भयो छैन 3 दिन 4 दिन मात्रै भयो के 4 दिन मात्रै भएको छ 4 दिन मात्रै भयो 4 दिन 5 वर्ष भएको छैन 4 दिन मात्रै भएको छ 17 वर्ष भएको छैन 17 वर्षको कुरा माथि लाग्नुहुन्छ त तपाईँको 20 वर्षको कुरा माथि अहिले एक्लै लादेर हुन्छ त मलाई काम गर्न दिनु पर्यो नि त मलाई मलाई बल्ल 4 दिन भयो मलाई 4 दिन मात्रै भयो मलाई काम गर्न दिनुको भन्ने काम हुन्छ म स्वतन्त्र व्यक्ति हो मलाई कुनै पनि पार्टीको केही पनि लाग्दैन अघि सोध्नु भयो साठगाँठ मैले साठगाँठ गरिराख्नु पर्दैन है हजुर है साठगाँठ गरिराख्नु पर्दैन मैले महानगरको मेयरको पद पनि लिनु पर्दैन थियो पत्रिकामा देख्नै भयो होला 70-80 बिघा के आइरहेको थियो मैले यो जागिर पनि खान पर्दैन थियो म इन्जिनियर हो म आफ्नो काम गरेर बस्न सक्छु म 3.5 लाख महिनाको तलब खाने मान्छे हो